त्यो केसमा चाहिँ के गरेको थियो भन्दा एउटा रिफरेन्स प्लेन भनेको एउटा चाहिँ XY प्लेन भयो, यो भनेको फिक्स डिफरेन्स भयो। त्यसपछि अर्को बडी भित्रको ए र बी भन्ने पोइन्ट छ, ए बी। यो केसमा चाहिँ हामीले एउटा जुन पोइन्ट ए लिन्थ्यौं, यो ए भनेको चाहिँ ट्रान्सलेट मात्र हुन्थ्यो, रोटेसन हुन्थेन। अनि त्यसको रिफरेन्समा हामीले बी पोइन्टको भेलोसिटी एक्सिलरेसनहरु पत्ता लगाउँथ्यौं। अब यदि ए पोइन्ट पनि रोटेट हुन्छ भने यो जुन यो रिफरेन्स फ्रेम छ नि त्यो पनि रोटेट हुन्छ, ट्रान्सलेसन मात्र हैन रोटेसन पनि हुन्छ भने त्यस्तो केसमा चाहिँ कसरी हामीले सल्भ गर्न सकिन्छ, बी को भेलोसिटी कसरी निकाल्न सकिन्छ भनेर हामी हेर्छौं। यसमा रिलेटिभ मोसन एनालाइसिस युजिङ रोटेटिङ एक्सिस। अब ए मा जुन एक्सिस छ नि, ए मा जुन एक्सिस छ नि, ए मा भएको एक्सिस भनेको चाहिँ यो रोटेट भइराख्छ। यसलाई हामीले XY भनेर लेख्यौं र यसलाई चाहिँ क्यापिटल X क्यापिटल Y भनेर लेख्यौं भने यो जुन क्यापिटल X क्यापिटल Y को फ्रेम रिफरेन्स फ्रेम छ, यो भनेको फिक्स पोइन्ट भयो, एउटा जुन फिक्स रिफरेन्स भयो त्यो लिन्छौं। र ए मा भएको जुन XY छ, XY यो जुन प्लेन छ, यो प्लेन भनेको चाहिँ के हुन्छ त भन्दा यो XY प्लेन भनेको रोटेट पनि हुन्छ, ट्रान्सलेसन मात्र हैन रोटेसन पनि हुन्छ। पहिलाको केसमा ट्रान्सलेसन मात्र हुन्थ्यो, अब यो केसमा चाहिँ रोटेसन पनि हुन्छ। इन द प्रिभियस सेक्सन द रिलेटिभ मोसन एनालाइसिस फर भेलोसिटी एन्ड एक्सिलरेसन वाज डिस्क्राइब्ड युजिङ अ ट्रान्सलेटिङ कोअर्डिनेट सिस्टम। त्यतिबेला ट्रान्सलेटिङ कोअर्डिनेट सिस्टम मात्र युज गरेको थियो। त्यो भनेको कस्तो टाइपकोलाई युज गरेको थियो भन्दा द टाइप अफ एनालाइसिस इज युज फर डिटरमाइनिङ द मोसन अफ पोइन्ट्स अन सेम रिजिड बडी। एउटै रिजिड बडीमा चाहिँ हुँदाखेरिको केसमा र द मोसन अफ पोइन्ट्स लोकेटेड अन सेभरल पिन कनेक्टेड बडीज। डिफरेन्ट पिन कनेक्टेड बडीज र रिजिड बडी, दुईटा रिजिड बडीको चाहिँ सेम पोइन्टमा हामीले भेलोसिटी एक्सिलरेसन निकाल्नका लागि युज गरेका थियौं। अब हाम्रो चाहिँ यो केसमा के हुन्थ्यो भन्दा अब आउने केसमा चाहिँ हामीले के हुन्छ भन्दा यो अब इन सम प्रब्लम्स हाउएभर रिजिड बडीज आर कन्स्ट्रक्टेड सच दैट स्लाइडिङ विल अकर एट देयर कनेक्सन। यो जुन एउटा चाहिँ पिन सपोर्ट छ, यसमा चाहिँ रड छ, यो रडमा चाहिँ एउटा कुनै अब्जेक्ट स्लाइड भइराको छ, कुनै अब्जेक्ट यो स्लाइड भइराको छ, यो डाइरेक्सनमा मुभ भएको छ र यो चाहिँ सर्टेन एंगुलर भेलोसिटी ओमेगा र एंगुलर एक्सिलरेसनले चाहिँ यो रोटेट भइराको छ भने त्यो केसमा चाहिँ हामीले यो हाम्रो कन्डिसन युज गर्छौं। द काइनेमेटिक एनालाइसिस फर सच केसेस is best performed if the motion is analyzed using a coordinate system which both translates and rotates. यो मेनली युज हुने भनेको कुनै अब्जेक्टमा चाहिँ यो अब्जेक्टमा केही स्लाइड भइराको छ, यो कोलर यसको बाहिरपट्टि कोलर होला, यो स्लाइड भइराको छ भने त्यस्तो खासको केसमा चाहिँ हामीले रोटेटिङ एक्सिसको कन्डिसन युज गरेर त्यसलाई सल्भ गर्छौं। द काइनेटिक एनालाइसिस फर सच केस इज बेस्ट परफर्म इफ द मोसन इज एनालाइज्ड युजिङ अ कोअर्डिनेट सिस्टम which both translates and rotates. अब त्यस्तै यो चाहिँ अरु कुन प्रब्लममा सल्भ गर्न सकिन्छ भन्दा furthermore this frame of reference is useful for analyzing the motion of two points on a mechanism which are not located in same body. दुईटा पोइन्टहरु सेम बडीमा लोकेटेड छैन भने त्यसको सल्भ गर्न पनि यो युज गर्न सकिन्छ। र त्यस्तै फर स्पेसिफाइङ द काइनेमेटिक्स अफ पार्टिकल मोसन व्हेन द पार्टिकल मुभ अलोङ अ रोटेटिङ पाथ, रोटेटिङ पाथमा मुभ भइराको छ भने त्यो केसमा पनि हामीले यो रोटेटिङ एक्सिसको कन्डिसन युज गरेर एक्सिलरेसन र भेलोसिटी निकाल्न सकिन्छ। ल हेरौं, अब हामीले यसलाई सल्भ गर्ने बेलामा एउटा चाहिँ के कुन लिन्छ भन्दा यो XY एक्सिस भनेर लिन्छौं। XY एक्सिस भनेको यो फिक्स्ड एक्सिस भयो, यो चाहिँ एउटा XYZ कोअर्डिनेट सिस्टमको यो फिक्स्ड पोइन्ट, यो एउटा फिक्स पोइन्ट भयो। यसको रिफरेन्समा अब यो भेलोसिटीहरु एब्सोल्युट भेलोसिटीहरु भनेको यो फिक्स्ड एक्सिसको एबाउटमा हेर्ने हो। अब पोजिसन अफ ए एन्ड बी फिक्स्ड एक्सिसको एबाउटमा हेर्दाखेरि के हुन्छ त, ए को पोजिसन भनेको हामीले आरए भनेर रिप्रेजेन्ट गरिन्छ, बी को पोजिसन भनेको आरबी भनेर रिप्रेजेन्ट गरिन्छ। कन्सिडर द टू पोइन्ट ए एन्ड बी सोन इन फिगर ए र बी भनेर हामीले कन्सिडर गर्यौं। देयर लोकेसन इज स्पेसिफाइड बाइ पोजिसन भेक्टर आरए एन्ड आरबी which are measured with respect to fixed XYZ coordinate system.
क्यापिटल XYZ कोअर्डिनेट सिस्टम भनेको यो फिक्स्ड कोअर्डिनेट सिस्टम भयो। एज सोन इन फिगर द बेस पोइन्ट ए रिप्रेजेन्ट्स द ओरिजिन अफ द XYZ कोअर्डिनेट सिस्टम। अब यसमा चाहिँ जुन हाम्रो पहिलाको केसमा पनि हामीले ए लाई चाहिँ यो स्मल XYZ को कोअर्डिनेट सिस्टमको चाहिँ रिफरेन्स पोइन्ट लिन्थ्यौँ, ओरिजिन लिन्थ्यौँ। यो केसमा पनि त्यही लिन्छौँ, तर यो के हुन्छ त भन्दा यो रोटेट भइरहेको हुन्छ, which is assumed to be both translating and rotating। अगाडिको केसमा चाहिँ ट्रान्सलेटिङ मात्रै भएको एजुम्सन गरेको थियो, यसमा चाहिँ ट्रान्सलेटिङ पनि रोटेटिङ पनि भइरहेको केसमा हामीले चाहिँ एजुम्सन लिन्छौँ XYZ एक्सिसको एबाउटमा। द पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको के हुन्छ, आर बी बाई ए, यो त भइहाल्यो। अब कम्पोनेन्ट अफ दिस भेक्टर, यो भेक्टरहरूको कम्पोनेन्टलाई हामीले यदि यो क्यापिटल XYZ को टर्ममा लेख्यौँ भने त्यसलाई क्यापिटल आई र जे ले रिप्रेजेन्ट गर्ने, र स्मल यो जुन XYZ को रिफरेन्समा हेऱ्यौँ भने त्यति बेला चाहिँ स्मल आई र जे को स्मल आई र जे भनेर हामीले रिप्रेजेन्ट गर्नु पर्यो। अब आर बी बाई ए भनेको चाहिँ हामीले कुन रिफरेन्सको कुनको एबाउटमा हेर्छौँ त भन्दा हामीले यो स्मल XY जुन प्लेन छ त्यो प्लेनको एबाउटमा हेर्छौँ। फर्दर डेभलपमेन्ट विच फलोज RBA विल बी मेजर्ड विथ रेस्पेक्ट टु मुभिङ XY फ्रेम अफ रिफरेन्स। यो मुभिङ फ्रेमको एबाउटमा चाहिँ हामीले पोजिसन भेक्टर अफ बी विथ रेस्पेक्ट टु ए हेर्छौँ भने। अब हाम्रो त्यो केसमा चाहिँ आर बी बाई ए भनेको के हुन्छ त, यदि बी को कोअर्डिनेट भनेको XB र YB मुभिङ रिफरेन्स फ्रेमको एबाउटमा यसको कोअर्डिनेट भनेको XB र YB छ भने आर बी बाई ए भनेको के हुन्छ, XBI प्लस YBJ। यो जुन स्मल के अरे यसको एबाउटमा हेर्दाखेरि स्मल आई र जेले रिप्रेजेन्ट गर्ने, यसको एबाउटमा हेर्दाखेरि क्यापिटल आई र जेले रिप्रेजेन्ट गर्ने। यो आर बी बाई ए इज इक्वल टु XBI प्लस YBJ। अब भेक्टर एडिसनबाट हामीलाई थाहा छ आरबी इज इक्वल टु आरए प्लस आरबी बाई ए। अब यो इन्स्टेन्टमा हामीलाई थाहा छ यो रोटेट पनि भइरहेछ भनेपछि यसको चाहिँ यो ट्रान्सलेसन पनि भइरहेछ भनेको केसमा यसको भेलोसिटी भनेको भिए र एए हुन्छ, र अब यसको चाहिँ भेलोसिटी र एसिलेरेसन भनेको भिए र एए, र रोटेट पनि भइरहेको केसमा यसको चाहिँ एङ्गुलर भेलोसिटी हुन्छ, त्यसलाई ओमेगाले रिप्रेजेन्ट गरिन्छ, र एङ्गुलर एसिलेरेसन हुन्छ त्यो भनेको ओमेगा डट। जुन त्यो XYZ एक्सिस छ नि, स्मल XYZ एक्सिस छ, त्यसको चाहिँ सर्टेन एङ्गुलर भेलोसिटी र एङ्गुलर एसिलेरेसन हुन्छ, त्यसलाई हामीले ओमेगा र ओमेगा डटले रिप्रेजेन्ट गर्छौँ। ओमेगाको माथि डट राखेको छ त्यसले चाहिँ हामीले एङ्गुलर एसिलेरेसन भनेर रिप्रेजेन्ट गर्छौँ। अब भेलोसिटी निकाल्नका लागि यो भनेको पोजिसनको कुरा भयो, पोजिसन बी को पोजिसन, ए को पोजिसन र बी को पोजिसन विथ रेस्पेक्ट टु ए भनेर हामीले यो इक्वेसन युज गर्न सकिने भयो। अब हामीले यसलाई चाहिँ डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टी गर्यौँ भने डिआरबी बाई डिटी इज इक्वल टु डिआरए बाई डिटी प्लस डिआरबी बाई ए बाई डिटी, त्यो टर्म हुने भयो। अब डिआरबी बाई डिटी भनेको भिबी भयो, डिआरए बाई डिटी भनेको भिए भयो, र अब डिआरबी बाई ए बाई डिटी भनेर लिने बेलामा चाहिँ यो टर्मलाई हामीले युज गर्नु पर्यो। त्यसरी हामीले भेलोसिटीको फर्मुला निकाल्छौँ। ल हेरौँ, भेलोसिटी अफ पोइन्ट बी इज डिटरमाइन्ड बाई टेकिङ द टाइम डेरिभेटिभ अफ प्रिभियस इक्वेसन। हाम्रो जुन अगाडिको इक्वेसन छ त्यसलाई टाइम डेरिभेटिभ लियौँ भने भिबी इज इक्वल टु भिए प्लस डिआरबी बाई ए बाई डिटी। अब डिआरबी बाई ए बाई डिटी भनेको के हुन्छ, डी बाई डिटी XBI प्लस YBJ, त्यसरी हामीले त्यो टर्म लियौँ। र अब यसलाई प्रोडक्ट रुल लगाउँदाखेरि DXB बाई डिटी आई प्लस XBDI बाई डिटी प्लस DYB बाई डिटी जे प्लस YBDJ बाई डिटी भनेर हामीले यो टर्म यस्तो प्रोडक्ट रुल लगाउँदाखेरि यो टर्म आउने भयो। र DXB बाई डिटी आई प्लस DYB बाई डिटी जे भनेर हामीले एउटा टर्ममा सेपरेट गऱ्यौँ यो प्यारेन्थेसिसमा, अर्को चाहिँ XBDI बाई डिटी प्लस YBDJ बाई डिटी भनेर अर्को प्यारेन्थेसिसमा लियौँ। अब यो जुन भेलोसिटी के अरे फर्स्ट टर्म छ, फर्स्ट टर्मले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा DXB बाई डिटी आई प्लस DYB बाई डिटी जे भनेको यसले के रिप्रेजेन्ट गर्छ त VBI प्लस के अरे VBX आई प्लस VBY जे भनेर रिप्रेजेन्ट गर्छ। त्यो भनेको चाहिँ के हो त भन्दा यसको भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए when measured in from XYZ स्मल XYZ रिफरेन्स कोअर्डिनेट सिस्टमबाट मेजर गर्दाखेरिको भेलोसिटी भनेर रिप्रेजेन्ट गर्ने भयो।
The two terms in first set of parenthesis represent the component of velocity of point B as measured by observer attached to moving xyz coordinate system. यो जुन मुभिङ xyz कोअर्डिनेट सिस्टम छ नि यसको रिफरेन्समा हेर्दाखेरि यसको b को भेलोसिटी चाहिँ कति छ विथ रेस्पेक्ट टु a भनेर हामीले हेर्दाखेरि चाहिँ त्यसको भेलोसिटी कति छ त्यो चाहिँ हामीलाई यो टर्मले दिने भयो dxb by dt plus I plus dyb by dt j भनेर त्यसलाई हामीले b by a xyz भनेर रिप्रेजेन्ट गर्छौं b by a xyz यो भनेको के हो बुझौं यो भनेको भेलोसिटी अफ b विथ रेस्पेक्ट टु a while measured from small xyz कोअर्डिनेट सिस्टम स्मल xyz कोअर्डिनेट सिस्टम त्यो भनेको मुभिङ कोअर्डिनेट सिस्टमबाट मेजर गर्दाखेरिको यसको भेलोसिटी के हुन्छ यो टर्मले दिने भयो अब पछाडीको टर्मका लागि xp di by dt plus yb dj by dt का लागि चाहिँ अब हामी हेरौं In the second set of parentheses, the instantaneous time rate of change of unit vector is measured by observer located in fixed xyz coordinate system. र di र dj लाई चाहिँ अब कुनबाट मेजर गर्छ त भन्दा फिक्स्ड xyz जुन कोअर्डिनेट सिस्टम छ त्यसको रिफरेन्समा मेजर गर्छ र these changes di and dj are due only to the rotation d theta. di र dj भनेको चाहिँ यसको चेन्ज इन i र dj भनेको चाहिँ के हुन्छ के कारणले हुन्छ त त्यो रोटेसनका कारणले मात्र हुन्छ अब d थीटा भनेको के हुन्छ थीटा इज इक्वल टु l by r भनेको di by r अब r भनेको चाहिँ यो केसमा के हुन्छ त युनिट भेक्टर भइसकेपछि यसको भ्यालु कति हुन्छ 1 हुन्छ त्यही भएर हामीले di भनेको पनि 1 d थीटा लेख्न सकियो dj भनेको पनि त्यसरी नै हामीले 1 d थीटा भनेर लेख्न सकिने भयो i डैश को पोजिसन भनेको i plus di भयो त्यसैगरी j डैश को पोजिसन भनेको j plus dj भयो अब यिनीहरुको भ्यालु भनेको i डैश j डैश को भ्यालु भनेको 1 छ त्यही भएर हामीले यसलाई चाहिँ 1 d थीटा भनेर लेख्न सकिने भयो भ्यालु अफ बोथ di and dj इक्वल टु 1 d थीटा अब यो चाहिँ भ्यालु भयो 1 d थीटा भनेको भ्यालु भयो अब डाइरेक्सन कता हुन्छ त di को डाइरेक्सन भनेको कता छ त y एक्सिस को एलोङमा छ त्यही भएर di को डाइरेक्सन भनेको कता हुन्छ j तिर हुन्छ त्यही भएर हामीले di by dt लेख्ने बेलामा d थीटा j भनेर लेख्न सकिने भयो di भनेको यसलाई चाहिँ अब हामीले भेक्टरको टर्ममा लेख्दाखेरि di 1 d थीटा j भनेर लेख्न सकिने भयो त्यसैगरी dj को डाइरेक्सन कता छ त हेर त dj को डाइरेक्सन भनेको नेगेटिभ x एक्सिस तिर छ त्यही भएर यो टर्म के हुने भयो यसको हामीले डाइरेक्सन देखाउने बेलामा -i भनेर डाइरेक्सन देखाउँछौं त्यसरी नै द डाइरेक्सन अफ di इज डाइरेक्टेड टु बाइ +j सिन्स di इज टेन्जेन्ट टु द पाथ डिस्क्राइब्ड बाइ एरो हेड अफ i इन लिमिट टिल t टेन्ड्स टु dt लाइकवाइज dj एक्ट्स इन -i डाइरेक्सन dj भनेको -i डाइरेक्सन त्यही भएर हाम्रो अगाडिको टर्मलाई हेरौं di by dt भनेको d थीटा by dt j भनेर लेखिन्छ यो भनेको ओमेगा j त्यसैगरी dj by dt भनेको माइनस ओमेगा i अब हेरौं यो टर्मलाई चाहिँ ओमेगा j कसरी आउँछ त भनेर भन्दाखेरि ओमेगा को खास डाइरेक्सन चाहिँ कता हो त ओमेगा को डाइरेक्सन भनेको k तिर हो ओमेगा को डाइरेक्सन k को एबाउटमा हुन्छ हैन त्यही भएर अब हामीले यो टर्म निकाल्नका लागि के गर्छौं त di by dt भनेको ओमेगा इन्टु i भने k इन्टु i को क्रस प्रोडक्ट गर्यो भने j आउँछ नि ओमेगा j आउँछ त्यसका लागि त्यसको सट्टा चाहिँ हामीले ओमेगा j को सट्टा ओमेगा इन्टु i भनेर रिप्रेजेन्ट गर्यौं ओमेगा भन्नेबित्तिकै यो चाहिँ k को टर्ममा आउँछ k र i को क्रस प्रोडक्ट भनेको j हो ओमेगा j भनेर आउँथ्यो त्यसैगरी -i निकाल्नका लागि हामीले के गर्छौं ओमेगा k इन्टु j को क्रस प्रोडक्ट गर्छौं त्यसबाट भ्यालु के आउँछ -i आउँछ त्यही भएर di by dt भनेको ओमेगा इन्टु i को क्रस प्रोडक्ट त्यसैगरी dj by dt भनेको ओमेगा इन्टु j को क्रस प्रोडक्ट ओमेगा इन्टु i गर्यो भने पनि आउने भ्यालु चाहिँ के हो ओमेगा j भनेर नै आउँछ त्यसैगरी ओमेगा इन्टु j गर्यो भने आउने भ्यालु भनेको के हो -ओमेगा i नै भयो
त्यसलाई चाहिँ हामीले रिप्लेस गर्यौं केले त भन्दा क्रस प्रोडक्टले ओमेगा र आई को क्रस प्रोडक्टले रिप्लेस गर्यौं अब हेरौं dRb/a भनेको हामीले के लेख्न सक्यो त vb/a xyz प्लस ओमेगा इन्टु xbi प्लस ybj त्यो भनेको के हो त फेरि xbi र ybj भनेको rb/a therefore dRb/a/dt भनेको के रहेछ velocity of b with respect to a while observing from small xyz reference plus omega into position vector of b with respect to a त्यही भएर यो भ्यालुलाई अगाडिको हाम्रो इक्वेसनमा लगेर राख्यौं भने vb को भ्यालु के आउने रहेछ vb is equal to ba plus omega into rb/a plus velocity of b with respect to a while attached to rotating xyz reference rotating xyz reference को एबोर्ट मा हेर्दाखेरिको यसको जुन भेलोसिटी छ यसले दिने भयो vb/a xyz ल यो फर्मुला लेख यो भनेको भेलोसिटी को फर्मुला भयो कुनै पनि पोइन्ट बी रोटेटिङ एक्सिस को केसमा पोइन्ट बी को भेलोसिटी निकाल्नका लागि हामीले यो फर्मुला युज गर्छौं vb = va plus omega into angular velocity into position vector of b with respect to a plus velocity of b with respect to a measured from small xyz reference vb velocity of b भयो va भनेको velocity of a यो दुईटै क्यापिटल xyz रिफरेन्स बाट मेजर गरिन्छ अब rb/a भनेको a को रिफरेन्समा हेरिन्छ र vb/a xyz भनेको xyz रिफरेन्स को स्मल xyz को रिफरेन्समा हेरिन्छ ओमेगा भनेको के हो त एंगुलर भेलोसिटी अफ रोटेटिङ रिफरेन्स जुन xyz रिफरेन्स छ त्यसको चाहिँ रोटेटिङ रिफरेन्स को एंगुलर भेलोसिटी भयो ओमेगा भनेको फर्मुला लेख्यो सबैले vb = va plus omega into rb/a ओमेगा को डाइरेक्सन कता हुन्छ सर ओमेगा को डाइरेक्सन अब क्वेशनमा दिए अनुसार हुन्छ हामीले अब क्लकवाइज एन्टी क्लकवाइज त्यो दुईटा डाइरेक्सनमा हुने भयो एकचोटी सर सुरुको स्लाइड ल्याउन यो हैन यसपछिको त्यो फिगर बाटोको स्लाइड यो यसमा यो ओमेगा डट भनेको चाहिँ के हो त सर अनि त्यो हामी अब त्यसमा पुग्दै छौं ओमेगा डट भनेको एंगुलर एक्सिलरेसन हो d ओमेगा/dt त्यो पनि मैले यहाँ अगाडि त भनिसके नि एंगुलर एक्सिलरेसन d ओमेगा/dt भनेको ओमेगा डटलाई चाहिँ हामीले एंगुलर एक्सिलरेसन भन्छौं त्यो भनेको d ओमेगा/dt एंगुलर भेलोसिटी ओमेगा एंगुलर एक्सिलरेसन ओमेगा डट त्यसमा त्यो चाहिँ दुवै एकै साइड अनि दुवै एकैतिर गइरहेको हुन्छ एक्सिलरेसन र भेलोसिटी त्यो रोटेटिङ बडीमा त्यो कन्डिसन अनुसार फरक पर्ने भयो नि हाम्रो यदि चाहिँ एंगुलर भेलोसिटी डिक्रिज भइरहेको केसमा त त्यो अपोजिट डाइरेक्सनमा हुन्छ ओके न हामीले अगाडि यो एंगुलर भेलोसिटी र एंगुलर एक्सिलरेसन अगाडिको ओमेगा र अल्फा थियो नि त्यही नै हो यो चाहिँ हामीले स्पेसिफिकली केलाई रिप्रेजेन्ट गर्न खोजेको त भन्दा यो रोटेटिङ प्लेनलाई चाहिँ रिप्रेजेन्ट गर्न खोजेको पहिला ओमेगा र अल्फा जे हुन्थ्यो नि त्यो यसको केसमा पनि सेम त्यही नै हो के डिफरेन्ट हुँदैन तर यो चाहिँ यो हामीले स्पेसिफिकली चाहिँ रोटेटिङ एक्सिस को चाहिँ एंगुलर भेलोसिटी र एंगुलर एक्सिलरेसन देखाउनका लागि यो यसरी रिप्रेजेन्ट गर्छौं भेलोसिटी अफ बी भेलोसिटी अफ ए भन्नाले चाहिँ कस्तो हो र सर यो चाहिँ एब्सोल्युट भेलोसिटी तिम्रो दुईटा रिफरेन्स प्लेन छ हैन एउटा जुन यो पोइन्ट हाम्रो यो xy प्लेनबाट हेर्दाखेरि योबाट हेर्दाखेरि यसको भेलोसिटी एउटा हुन्छ नि a को यो सर्टेन भेलोसिटीमा मुभ भएको हुन्छ b सर्टेन भेलोसिटीमा मुभ भएको हुन्छ त्यो भनेको va र vb भयो बुझ्यो हामीले एउटा कुनै फिक्स रिफरेन्स पोइन्टबाट यो हाम्रो ओरिजिनबाट हेर्दाखेरि a को भेलोसिटी सर्टेन भेलोसिटी हुन्छ b को भेलोसिटी सर्टेन हुन्छ vb त्यो भनेको va र vb भयो अब त्यसपछि भेलोसिटी अफ b with respect to a को रिफरेन्समा हामीले यो जुन xyz यो कोअर्डिनेट सिस्टम छ यसको रिफरेन्समा हामीले b को भेलोसिटी हेर्यौं भने चाहिँ त्यो भनेको भेलोसिटी अफ b with respect to a while observing from the यो xyz कोअर्डिनेट यो रोटेटिङ कोअर्डिनेट सिस्टमबाट हामीले अब्जर्भ गर्दाखेरिको भेलोसिटी चाहिँ त्यो vb/a xyz भनेर हामीले रिप्रेजेन्ट गर्यौं यिनीहरु दुईटा एब्सोल्युट भेलोसिटी भयो a र b
ए र बी भन्ने सर एउटै बडीमा पर्छ हैन एउटै बडीमा पर्छ अनि एउटै बडीको डिफरेन्ट भेलोसिटी त्यो पोजिसनमा भेलोसिटी त डिफरेन्ट हुन्छ नि तिम्रो ट्रान्सलेसन मात्रै भएको केसमा पो दुईटैको भेलोसिटी सेम हुने भयो ट्रान्सलेसन प्लस रोटेसन पनि भइसकेपछि यसको भेलोसिटी डिफरेन्ट हुन्छ भीभीको भेलोसिटी डिफरेन्ट हुन्छ यही बडी छ यो बडी छ है यो एउटा बडी छ एउटा पोइन्ट ए यो भयो एउटा पोइन्ट बी यो भयो यो यसरी रोटेट भइरहेको केसमा चाहिँ हाम्रो एंगुलर भेलोसिटी ओमेगाले रोटेट भइरहेको केसमा भीए को भ्यालु के हुन्छ त हामीले आरए को भ्यालु लिएर आरए ओमेगा भनेर लिन्थ्यौं भीबी को भ्यालु के हुन्थ्यो आरबी ओमेगा भनेर लिन्थ्यौं नि यो एउटै बडीका लागि डिफरेन्ट भेलोसिटी भएन यो पोइन्टका लागि छुट्टै हुन्छ यो पोइन्टका लागि छुट्टै हुन्छ रोटेसन भएको केसमा चाहिँ भेलोसिटी डिफरेन्ट हुन्छ ट्रान्सलेसन मात्रै भएको केसमा चाहिँ भीबी इक्वल टु भीए हुन्छ बुझ्यो अब त्यसपछि एक्सेलरेसनका लागि हामीले यही जुन इक्वेसन छ यो इक्वेसनलाई डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु टी गर्यो भने dVB by dt भनेको AB आउँछ dVA by dt भनेको AA आउँछ प्लस अब यसमा प्रोडक्ट रुल लगाउँदा d ओमेगा by dt into RB by A प्लस ओमेगा into drB by A by dt प्लस अब VB by A xyz के रे dB by VB by A xyz by dt यो टर्महरु आउने भयो है हामीले the acceleration of B observed from xyz coordinate system can be expressed in terms of its motion measured with respect to the rotating system of coordinates by taking the time derivative of velocity. अघिको velocity को इक्वेसनलाई हामीले time derivative लिएर गरौँ dVB by dt is equal to dVA by dt plus d omega by dt into RB by A plus omega into drB by A by dt plus dVB by A xyz by dt. अब यो भनेको AB भयो यो टर्म भनेको AA भयो d ओमेगा by dt भनेको ओमेगा डट भयो एंगुलर एक्सेलरेसन अब drB by A by dt भनेको हामीले अगाडि लेखिसकेका छौं है drB by A by dt भनेको यो छ नि VB by A xyz प्लस ओमेगा इन्टु RB by A यो भ्यालु लगेर हामीले यसमा राख्दियौ एउटा टर्म के हुन्छ त ओमेगा इन्टु RB by A अर्को टर्म भनेको ओमेगा इन्टु VB by A xyz भनेर टर्म आउने भयो ओके हैन यो भ्यालु यसमा लगेर हामीले drB by A by dt को टर्म लगेर राख्दिँदाखेरि अब बाँकी रह्यो के त dVB by A xyz भनेर यसको भ्यालु चाहिँ कसरी निकाल्ने त हेरौं है here omega dot is equal to d omega by dt is angular acceleration of the xyz coordinate system. Since omega is always perpendicular to plane of motion, the omega dot measures only change in magnitude of omega. अब omega into drB by A भनेको हाम्रो अगाडिको त्यो रिलेसनबाट omega into VB by A xyz plus omega into RB by A लिएर हामीले यो टर्मको पनि निकाल्न सकियो अब VB by A xyz भनेको चाहिँ के हुन्छ त VB by A x plus VB by A y यसको x र y को टर्म भेलोसिटीमा को टर्ममा हामीले लेख्न सकिने भयो यसको डिफरेन्शिएटिङ गर्दाखेरि अघि पोजिसनको जसरी आएको थियो त्यसरी नै आउँछ यो भनेको के हुन्छ त चेन्ज इन भेलोसिटी dVB by A x by dt I plus dVB by A y by dt भन्ने j भन्ने टर्म छ नि यो भनेको एक्सेलरेसन अफ A b विथ रेस्पेक्ट टु A x प्लस एक्सेलरेसन अफ b विथ रेस्पेक्ट टु A y भनेर आउँछ त्यो भनेको एक्सेलरेसन अफ b विथ रेस्पेक्ट टु A while observing from the xyz coordinate system यो टर्म भनेको त्यो भयो है the two terms in the first set of brackets represents the component of acceleration of the point B as measured by observer attached to the rotating coordinate system. रोटेटिङ कोअर्डिनेट सिस्टमबाट हामीले हेर्दाखेरिको एक्सेलरेसनको भ्यालु भनेको AB by A xyz भनेको यो टर्मले दिने भयो अब त्यसपछि यो भन्दा पछाडीको टर्म हेर VB by A x di by dt भनेको के छ हामीले अगाडि लेखिसकेका छौं di by dt भनेको ओमेगा इन्टु I त्यसैगरी VB by A y इन्टु dj by dt भनेको ओमेगा इन्टु j भनेर हामीले लियौं अब त्यसलाई चाहिँ हामीले
ओमेगा को पार्टलाई सेपरेट गरिदिउँ, ओमेगा कमन लिउँ र बाँकी रहेको टर्म VB/A I प्लस VB/A Y जे भनेर लेख्यौँ भने त्यो भनेको बाँकी रहेको टर्म के भयो त भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A XYZ भनेर टर्म बाँकी रह्यो। त्यही भएर dB/A XYZ/dt भनेको एउटा चाहिँ एसिलरेसनको टर्म AB/A XYZ प्लस ओमेगा इन्टु BB/A XYZ यो चाहिँ यसको क्रस प्रोडक्ट हुने भयो। अब त्यो भ्यालुहरु यो सबै भ्यालुहरु लगेर हाम्रो अगाडिको फर्स्टको इक्वेसनमा लगेर राख्दियौँ भने एसिलरेसन अफ B भनेको के हुन्छ त एसिलरेसन अफ A प्लस एंगुलर एसिलरेसन इन्टु पोजिसन भेक्टर अफ B विथ रेस्पेक्ट टु A प्लस एंगुलर भेलोसिटी इन्टु पोजिसन भेक्टर अफ B विथ रेस्पेक्ट टु A को क्रस प्रोडक्ट सँग म एंगुलर भेलोसिटीको क्रस प्रोडक्ट लिनु पर्यो। त्यसपछि प्लस 2 ओमेगा इन्टु VB/A XYZ प्लस एसिलरेसन अफ B with respect to A while observing from XYZ rotating reference frame। यो फर्मुला याद गरौँ ल, कपीमा टिप। AB भनेको एब्सोल्युट एसिलरेसन भयो, त्यो जुन यो क्यापिटल XYZ डिफरेन्सबाट हेर्दाखेरिको भयो। त्यसपछि A भनेको पनि एब्सोल्युट एसिलरेसन अफ द बडी A भयो। अब त्यसपछि ओमेगा डट भनेको एंगुलर एसिलरेसन, RB/A भनेको पोजिसन भेक्टर अफ B विथ रेस्पेक्ट टु A, अनि ओमेगा भनेको एंगुलर भेलोसिटी। अब त्यसपछि बाँकी रहेको भेलोसिटी B/A XYZ भनेको B को भेलोसिटी विथ रेस्पेक्ट टु A while observing from the rotating axis र AB/A XYZ भनेको एसिलेसन अफ द बडी B विथ रेस्पेक्ट टु A while observing from the XYZ कोअर्डिनेट एक्सिस। त्यसरी त्यो टर्महरु सबैलाई हामीले डिफाइन गर्यौं। अब हेर एउटा अर्को टर्म जान्नुपर्छ तिमीलाई कोरिलियस एसिलरेसन भनेर। द टर्म यो जुन टर्म छ नि 2 ओमेगा इन्टु VB/A XYZ भन्ने जुन टर्म छ त्यो भनेको चाहिँ के हो भन्दा कोरिलियस एसिलरेसन भनेर भनिन्छ। यो भनेको कोरिलियस एसिलरेसन हो। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा एसिलरेसन अफ B र एसिलरेसन अफ B मेजर्ड फ्रम एउटा XYZ स्मल XYZ कोअर्डिनेट एक्सिस र क्यापिटल XYZ कोअर्डिनेट जुन सिस्टम छ त्यो दुईटा एक्सिसबाट मेजर गर्दाखेरिको एसिलरेसनको डिफरेन्सलाई यसले कोरिलियस एसिलरेसनले रिप्रेजेन्ट गर्छ। र यो भनेको सधैँ ओमेगा र भेलोसिटी B/A XYZ सँग परपेन्डिकुलर हुन्छ। इज अलवेज परपेन्डिकुलर टु ओमेगा एन्ड B/A XYZ यो दुईटासँग परपेन्डिकुलर हुने भयो। कोरिलियस एसिलरेसन भन्ने बित्तिकै यो निकालौं 2 ओमेगा इन्टु भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A XYZ। अब त्यसपछि एसिलरेसन अफ B र एसिलरेसन अफ A अनि त्यसपछि भेलोसिटी B भेलोसिटी A त्यो चाहिँ अब निकाल्ने भनेको यो इक्वेसन युज गरेर। सबैले कपीमा टिप यो इक्वेसन याद गर्नुपर्छ। सर हामी त di/dt निकालेको एक्सप्रेसन देखाउन एकचोटी। होरी हाम्रो यो के रे परपेन्डिकुलर एक्सिसमै रोटेसन हुन्छ भन्ने कसरी रोटेसन हुन्छ भन्ने स्योर छ र हजुरले di/dt कसरी dθ/dt जे लेख्नु भएन हैन। त्यो त हाम्रो अब परपेन्डिकुलर एक्सिसहरुको बीचबाट मतलब के एक्सिसबाटै पास एक्सिसतिरै पास नहुन सक्छ नि त। भनेको मतलब प्लेनमा के हजुरले dθ/dt जे लेख्नु भएन हैन। हजुरले चाहिँ di चाहिँ यो हाम्रो के रे यो पोजिटिभ आई बाट चाहिँ जे तिर के रे यो di/dt चाहिँ जे तिरै डिफ्लेक्ट भएको कारणले गर्दा चाहिँ dθ/dt जे लेख्नु भयो हैन। त्यो देखे dθ अनि अब हाम्रो यो के भन्छ अरे यो परपेन्डिकुलर एक्सिस तिर नै रोटेसन हुन्छ भन्ने स्योर छ र बडी त त्यो 3D मा त जता पनि मुभ हुन सक्छ नि हैन। यो यस्तो हाम्रो यो रोटेसन भनेको कुन एक्सिसको एबाउटमा हुन्छ यो जुन ओमेगा छ नि ओमेगा भनेको XY प्लेनमा हुने हो नि यो प्लेनमा हुने हो। ओमेगा भनेको यसरी रोटेट भइराछ यसको के रे जेड एक्सिसको एबाउटमा चाहिँ यसरी रोटेट भएको हो। अब त्यो केसमा यो आई भनेको रोटेट हुँदाखेरि त यो माथि नै जाने भयो नि ए डिरेक्सनमा नै जाने भयो नि हैन र यो जे तिरको डिरेक्सनमा नै जाने भयो। अब यो जे पनि यसरी हामीले dθ चेन्ज हुँदाखेरि यो 1 बाट के रे x बाट चाहिँ यो x बार भनेर हामीले अर्को कोअर्डिनेट सिस्टम लियौं भने त्यो चेन्ज हुँदाखेरि चाहिँ यो कुन डिरेक्सनमा गयो त माथि परपेन्डिकुलर जे तिरको डिरेक्सनमा गयो।
यो एकदमै सानो, यो सानो हो क्या यो होइन, यो जुन डिथिटा भन्ने टर्म छ यो भनेको सानो हो। त्यो केसमा चाहिँ हामीले अब यो यतापट्टि माथि टपतिर नै जान्छ भनेर लिने हो क्या, ओमेगा जे भनेर, डिथिटा जे भनेर जुन लिएको छौ नि, यो यसको डिरेक्सन एकदमै सानो टर्मका लागि, सानो यो सानो एङ्गलका लागि, एकदमै सानो एङ्गलका लागि यो यसरी मुभ हुँदाखेरि, अब खासमा त अलिकति यो यसरी एङ्गल बनाएर मुभ हुनुपर्ने हो, तर एकदमै सानो मिनिमल लिँदाखेरि चाहिँ हामीले यो जे डिरेक्सन वाइ एक्सिसकै डिरेक्सनमा हुन्छ भनेर एजम्सन गरेर हामीले यो जे लिएको हो। ल अब क्वेसन हेरौँ त ल सबैले। क्वेसन सार सबैले उदाहरण त ल हेर, at the instant theta is equal to 60 degrees, the rod in figure has an angular velocity of 3 radian per second and angular acceleration of 2 radian per square second. At this same instant, polar C travels outward along the rod such that when x is equal to 0.2 meter, the velocity is 2 meter per second and the acceleration is 3 meter per square second, both measured relative to rod. Determine the Coriolis acceleration and the velocity and acceleration of the collar at this instant. अब यो जुन ओसी छ, ओसी रड चाहिँ यसरी रोटेट 3 रेडियन पर सेकेन्ड एङ्गुलर भेलोसिटी र 2 रेडियन पर स्क्वायर सेकेन्ड एङ्गुलर एसिलेसनले रोटेट भइरहेको छ। ओमेगा भनेको 3 रेडियन पर सेकेन्ड, 2 अनि ओमेगा डट भनेको 2 रेडियन पर स्क्वायर सेकेन्ड। त्यसै गरी भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु ओ र भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु के अरे एसिलेसन अफ सी भनेको चाहिँ कति हुन्छ, 3 मिटर के अरे भेलोसिटी 2 मिटर पर सेकेन्ड, एसिलेसन 3 मिटर पर स्क्वायर सेकेन्ड। अब हामीलाई हेर यो यस्तो टाइपको प्रब्लममा चाहिँ एउटा रिफरेन्स एक्सिस हुने भयो, यो एक्स वाई भनेको चाहिँ हाम्रो मेन फिक्स्ड एक्सिस भयो। अर्को रोटेटिङ एक्सिस लिने बेलामा यो जुन रड छ रडको एलङमा नै एउटा एक्सिस लिने, यो एक्स भनेर हामीले यो डिरेक्सनमा लियौँ, वाई भनेको योसँग परपेन्डिकुलर हुने गरेर हामीले एक्सिस लियौँ। यो एक्सिस भनेको रोटेटिङ एक्सिस भयो। अब त्यसको एङ्गुलर भेलोसिटी ओमेगा भनेको 3 रेडियन पर सेकेन्ड, ओमेगा डट भनेको 2 रेडियन पर स्क्वायर सेकेन्ड भनेर दिएको छ। ओमेगा भनेको 3 रेडियन पर सेकेन्ड, ओमेगा डट भनेको 2 रेडियन पर स्क्वायर सेकेन्ड। अब हामीले
एउटा एक्सिस भनेको यो पोइन्ट ओरिजिनमा नै पर्ने भयो। यो दुईटै एक्सिसहरू XY भनेर यो पोइन्टमा लियौँ। त्यसपछि अर्को भनेको रोटेटिङ एक्सिस यो भ्यालु के अरे एउटा चाहिँ रडको एलङमा लियौँ, योसँग परपेन्डिकुलर लियौँ। त्यो दुईटा एक्सिस लियौँ है। त्यसपछि हाम्रो भेलोसिटीको फर्मुला थाहा छ। VC भनेको के छ? VO प्लस ओमेगा इन्टु RC/O प्लस भेलोसिटी अफ C विथ रेस्पेक्ट टु O XYZ कोअर्डिनेटबाट हेर्दाखेरिको केसमा है। अब यसमा चाहिँ हामीले यो जुन फर्मुला छ नि, यो फर्मुलामा भएको यो सबैको भ्यालुहरू पत्ता लगाउनु पर्यो। अब हेरौँ, द ओरिजिन अफ बोथ कोअर्डिनेट सिस्टम इज लोकेटेड एट पोइन्ट O. Since motion of the collar is reported relative to the rod, the moving XYZ frame of reference is attached to the rod. अब हाम्रो काइनेमेटिक इक्वेसन भनेको के छ त? VC इज इक्वल टु VO प्लस ओमेगा इन्टु RC/O प्लस VC/O XYZ। यो एउटा भेलोसिटीको इक्वेसन भयो। एसिलरेसनको इक्वेसन भनेको AC इज इक्वल टु AO प्लस ओमेगा डट प्लस RC/O प्लस ओमेगा इन्टु RC/O प्लस 2 ओमेगा इन्टु VC/O XYZ प्लस AC/O XYZ। यो सबै टर्मको भ्यालुहरू निकालौँ। भेलोसिटी अफ O भनेको के हुन्छ त हेर है। VO भनेको यो केसमा यसको एब्सोल्युट भेलोसिटी के हुन्छ? O को 0 हुन्छ। एसिलरेसन अफ O पनि 0 हुन्छ। VO र AO दुईटै 0 हुने भयो। ओमेगा भनेको कति दिएको छ? 3 रेडियन पर सेकेन्ड दिएको छ। ओमेगा डट भनेको 2 रेडियन पर सेकेन्ड स्क्वायर दिएको छ। अब पोजिसन भेक्टर अफ C विथ रेस्पेक्ट टु O हेर्दाखेरि यो कति डिस्टेन्स छ त? 0.2 I भनेर डिस्टेन्समा चाहिँ छ यसको पोजिसन भेक्टर कोलार C को। त्यसपछि अर्को भनेको ओमेगा भइहाल्यो, यो भयो। भेलोसिटी अफ C विथ रेस्पेक्ट टु O भनेको हामीलाई 3 मिटर पर सेकेन्ड दिएको छ, के अरे 2 मिटर पर सेकेन्ड दिएको छ। एसिलरेसन भनेको 3 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। एउटा यो टेबल बनाऊ। मोसन अफ मुभिङ रेफरेन्स र मोसन अफ C विथ रेस्पेक्ट टु मुभिङ रेफरेन्सको टेबल बनाऊ। क्वेशन लेखौँ न, यसरी क्वेशन लेखौँ न एक्चुअली। भयो क्वेसन? अब हेर, मोसन अफ मुभिङ रिफरेन्स भनेको VO को भ्यालु 0 छ, AO को भ्यालु 0 छ। ओमेगा भनेको -3K, किनभने यो हाम्रो चाहिँ क्लकवाइज डिरेक्सनमा रोटेट भइरहेको छ, त्यही भएर हामीले यसलाई नेगेटिभ लियौँ, -3K लियौँ। त्यसपछि ओमेगा डट भनेको -2K भयो, यो पनि क्लकवाइज डिरेक्सनमा भएकाले माइनस लियौँ। त्यसपछि पोजिसन अफ C विथ रेस्पेक्ट टु O भनेको के हुन्छ त? 0.2 I। अब भेलोसिटी अफ C विथ रेस्पेक्ट टु O हेर्दाखेरि हाम्रो के हुन्छ? 2 I हुने भयो। एसिलरेसन अफ C विथ रेस्पेक्ट टु O भनेर राख्दाखेरि 3 I आउने भयो। अब यसमा VC र AC को भ्यालु राख त। अब यो जुन VO को भ्यालु अनि AO को ओमेगा डट को भ्यालु राखेर VC र AC को भ्यालु कति आउँछ निकालौँ। अब क्रस प्रोडक्ट गर्ने बाहेक अरू केही छैन, त सबैले गरौँ। यो सर यो 0.2 RC यो RC यो 0 यो के सर? RCO भनेको हामीले यो पोजिसन भेक्टर अफ के अरे C विथ रेस्पेक्ट टु O होइन। भनेपछि यो चाहिँ C को एलङमा हामीले यो एक्स एक्सिस लेखा छौँ भने यो चाहिँ कति हुने भयो त? 0.2 I हुने भयो। ओके नि, x इज इक्वल टु 0.2 भनेको चाहिँ यो डिस्टेन्स के हो दिएको? यहाँबाट यो पोइन्टसम्मको डिस्टेन्स, यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स 0.2 I भयो। त्यही भएर यदि क्यापिटल I भएको भयो यो केसमा चाहिँ हामीले
यो रिफरेन्समा लेखा हुन्थ्यौँ क्यापिटल एक्स र क्यापिटल एक्स वाईको हामीले चाहिँ स्मल आई लेखिरहेछौँ भनेपछि यो कोअर्डिनेट सिस्टमको एबाउटमा हेरिरहेछौँ हामीले ल अब यसको क्रस प्रोडक्ट गर भ्यालु निकालौँ सर त्यो -3 के र -2 के चाहिँ कसरी आएको रे एङ्गुलर भेलोसिटी र एङ्गुलर एसिलेरेसन हामीलाई दिएको छ नि 3 रेडियन पर सेकेन्ड र 2 रेडियन पर स्क्वायर सेकेन्ड हाम्रो एन्टी क्लकवाइज पोजिटिभ हुन्छ क्लकवाइज नेगेटिभ हुन्छ र सधैँ यसको डिरेक्सन हाम्रो के हुन्छ त यो जुन प्लेन छ यो प्लेनको परपेन्डिकुलर हुन्छ त्यही भएर के लियौँ क्वेसनले हामीलाई मेन एक्सिस मात्रै दिन्छ हैन रोटेटिङ एक्सिस दिन्न है रोटेटिङ एक्सिस चाहिँ हामीले होइन मेन एक्सिस पनि हामीले चाहिँ अब यो ओरिजिन भनेर एउटा लिनु पर्यो रोटेटिङ एक्सिस चाहिँ सधैँ तिमीले के गर भन्दा यो रडको एलोङमा चाहिँ लिनु पर्यो रडको अनि जुन एक्सिस इक्वल्स टु 0.2 भनेपछि त्यो त ओरिजिनसँग मेन एक्सिसको आधारमा 0.2 डिस्टेन्स हैन र होइन यो लेन्थ हो के यो पोइन्टबाट यो पोइन्ट यसैमा देखाइरहेछ त यति लेन्थ चाहिँ 0.2 मिटर भनेर दिएको क्वेसनमै दिएको हो त्यो दिएको छ नि हेर त के भनेको छ हेर त एट द सेम इन्स्ट्यान्ट कोलार सी ट्राभल्स आउटवर्ड एलोङ द रड सच द्याट वेन एक्स इज इक्वल टु 0.2 द भेलोसिटी इज 2 मिटर्स पर सेकेन्ड एन्ड एसिलेरेसन इज 3 मिटर पर स्क्वायर सेकेन्ड यो यसैको एलोङमा 0.2 मिटर मुभ हुँदाखेरि चाहिँ भेलोसिटी यति हुन्छ एसिलेरेसन यति हुन्छ भनेर क्वेसनमै दिएको छ ल निकालौँ VC को भ्यालु कति आउँछ AC को भ्यालु कति आउँछ I र J को टर्ममा लेखे हुन्छ कति आयो VC को भ्यालु हजुर कति आयो यो के यो हैन यो के यो VC बाट यो AC आएको तपाईले अघि भनिदिनु भयो नि यो 2 ओमेगा भन्ने टर्म चाहिँ कहाँबाट आएको रे त्यो यो 2 ओमेगा यो लास्टको टर्म आएको चाहिँ बुझे त्यो पनि सबै हाम्रो थियो नि यसलाई हामीले डिफरेन्सिएट गर्दा VC बाइ DVC बाइ त्यो DT डिफरेन्सिएट गर्दाखेरि बुझेन के सर त्यो यो लास्टको टर्म आएको बुझेन के यो एउटा टर्म चाहिँ के भएको छ एउटा टर्म चाहिँ हाम्रो DRB यो टर्मबाट आएको छ है ओमेगा इन्टु VB बाइ A XYZ भन्ने चाहिँ यो टर्म यता आएको छ एउटा हो कि हैन अर्को चाहिँ डिफरेन्सिएटिङ अफ V बाइ A XYZ बाइ DT गर्दाखेरि
एउटा टर्म यो टर्म भनेको ए बी बाई ए एक्स वाइ जेड आएको छ, अर्को टर्म भनेको चाहिँ के आएको छ ओमेगा इन्टु बी बी बाई ए एक्स वाइ जेड आएको छ। कसरी आयो भन्दा पनि अब हाम्रो यो डिआई भनेको के छ ओमेगा इन्टु हामीले अगाडि गरिसकेका थियौँ जे डिआई भनेको ओमेगा इन्टु आई हो, ओमेगा AI इन्टु आई भयो, यो टर्म भनेको ओमेगा इन्टु जे भयो। अब ओमेगा ओमेगालाई हामीले कमन लियौँ भने बाँकी रहन्छ के त भिबी बाई ए आई बाई के अरे भिबी बाई ए एक्स आई प्लस भिबी बाई ए वाइ जे। यो टर्म भनेको के हो त यो टर्म बी बाई ए एक्स आई प्लस बी बाई ए वाइ जे भनेको चाहिँ यो टर्म भनेको भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए एक्स वाइ जेड भयो। अब ओमेगा इन्टु बी बाई ए एक्स वाइ जेड भनेर यो टर्म यताबाट आयो। दुईटा टर्म भएपछि 2 ओमेगा भयो। यो माथिको डिआर बाई आर बी बाई ए बाई डिटी गर्दाखेरि पनि एउटा यो टर्म आयो। अर्को भनेको चाहिँ हाम्रो के अरे डिबी बाई ए एक्स वाइ जेड भनेर गर्दाखेरि पनि यो टर्म आयो। दुईटा टर्मलाई सम गरेर गरेको। यो भ्यालुहरू लगेर अगाडिको इक्वेसनमा राख्दियो अनि त्यसपछि यो आउँछ यो टर्महरू आउने भयो। यो भ्यालु कति आयो भन्नु त ल क्रस प्रोडक्ट गर्ने त हो। भिओ भनेको 0 भयो। अब ओमेगा भनेको -3 के छ आरसी बाई ओ भनेको 0.2i प्लस 2i। त्यसरी अब त्यसबाट भिसी को भ्यालु 2i माइनस 0.6j भयो। अब एसी को भ्यालु हेरौँ। एसी को भ्यालु भनेको 1.2i माइनस 12.4j आउँछ। मिल्यो कि मिलेन चेक गर त सबैले। भयो सबैको। यो लास्ट इयर आएको क्वेसन हो। अब नेक्स्ट क्वेसन हेर। Rod AB shown in figure rotates clockwise such that it has angular velocity omega AB is equal to 3 radian per second and angular acceleration alpha AB is equal to 4 radian per square second. When theta is equal to 45 degree, determine the angular motion of rod DE at this instant. The collar C is pinned connected to AB and slides over rod DE.
क्वेसन सारम सबैले ल हेर है त अब यो क्वेसनमा अलिकति के डिफरेन्ट छ भन्दा हामीलाई यो जुन हाम्रो छ रोटेटिङ एक्सिस छ रोटेटिङ एक्सिस भनेको डी भनेर हामीले लिन्छौँ यसको चाहिँ हामीलाई एङ्गुलर भेलोसिटी र एङ्गुलर एसिलेरेसन दिएको छैन हामीलाई अब यो जुन कोलरको भेलोसिटी पनि दिएको छैन हामीले चाहिँ के गर्नु पर्यो भन्दा अर्को जुन यो कन्डिसन दिएको छ नि यो एबी रड दिएको छ यसको चाहिँ एङ्गुलर भेलोसिटी र एसिलेरेसन दिएको छ त्यसबाट हामीले यसको भेलोसिटी यो जुन सी को भेलोसिटी छ त्यसको भेलोसिटी निकाल्छौँ एसिलेरेसन निकाल्छौँ र एसिलेरेसन निकालिसकेपछि हामीले त्यो भ्यालु युज गरेर हामीलाई पहिला चाहिँ भिसी निकाल्ने भनेर दिएको हुन्थ्यो अहिले यो केसमा चाहिँ हामीले भिसी छुट्टै निकाल्छौँ तर हामीलाई अब यो एङ्गुलर भेलोसिटी र एङ्गुलर एसिलेरेसन दिनु पर्यो निकाल्नु पर्यो ओमेगा डी र अल्फा डी को चाहिँ भ्यालु निकाल्नु पर्यो अब यो केसमा यो जुनमा स्लाइडिङ भएको छ नि जुनमा स्लाइडिङ भएको छ त्यसैलाई नै हामीले रोटेटिङ प्लेन भनेर मान्ने है यो जुन डी छ डीमा स्लाइड भइरहेछ यो कलर स्लाइड भइरहेछ भनेपछि यसलाई चाहिँ हामीले रोटेटिङ एक्सिस भनेर लियौँ एक्स र वाइ अब त्यसपछि फिक्स्ड एक्सिस भनेको क्यापिटल एक्स वाइ पनि यही पोइन्टमा नै पर्ने भयो डीमा नै पर्ने भयो अब यो 45 डिग्री हुँदाखेरि यति बेला चाहिँ यो हरिजेन्टल भएर बसेको हुन्छ यदि अब अरू एङ्गल दिएको भए त्यति बेला चाहिँ अलिकति तल गएको हुनसक्थ्यो अब त्यसपछि यो कोलार यो रडसँग कनेक्टेड छ भने यसको मोसन चाहिँ कस्तो हुन्छ त भन्दा सर्कुलर मोसनमा मुभ गर्छ यो कोलार भनेको सर्कुलर मोसनमा मुभ गर्छ हो कि हैन यो पोइन्ट यसको सी पोइन्ट भनेको ए को रिफरेन्स पोइन्ट ए को चाहिँ ए बाट ए को सेन्टर लिएर एसी सेन्टर लिएर चाहिँ यसरी रोटेट हुन्छ एसी रेडियस लिएर भनेपछि सी को भेलोसिटी भनेको हामीले भिसी इज इक्वल टु आर के अरे ओमेगा एबी इन्टु आर सी बाई ए भनेर हामीले गर्न सकिने भयो भिसी को भ्यालु त्यसै गरी एसी को भ्यालु पनि हामीले निकाल्ने बेलामा एउटा चाहिँ यसको टेन्जेन्सियल एसिलेरेसन र त्यसपछि नर्मल एसिलेरेसनको भ्यालु लिएर हामीले के अरे ए को के अरे सी पोइन्टको एसिलेरेसन पनि निकाल्न सकिन्छ अब त्यो निकालिसकेपछि त्यसको भ्यालु लगेर हामीले अगाडिको इक्वेसनमा राखिदिने हाम्रो जुन इक्वेसन छ त्यसमा राखिदिने त्यसमा अब ओमेगाको ठाउँमा के अरे ओमेगाको ठाउँमा यो राखिन्छ ओमेगा डी भनेर राखिन्छ ओमेगा डटको ठाउँमा अल्फा डी भनेर राखिन्छ र त्यसपछि क्याल्कुलेट गरिन्छ डी भनेको हाम्रो रोटेटिङ एक्सिस हो अब डी रोटेटिङ एक्सिस हो एबी भनेको चाहिँ हामीलाई यो भिसी र एसी निकाल्नका लागि हेल्प गर्नका लागि दिएको यसको चाहिँ एङ्गुलर भेलोसिटी र एसिलेरेसन दिएको छ भी इज इक्वल टु आर ओमेगा युज गरेर यसको भेलोसिटी निकाल्न सकिन्छ सी पोइन्टको त्यसै गरी एङ्गुलर के अरे नर्मल एसिलेरेसन र टेन्जेन्सियल एसिलेरेसन आर अल्फा र ओमेगा स्क्वायर आर गरेर हामीले नर्मल र टेन्जेन्सियल एसिलेरेसन निकाल्न सकिन्छ र दुईटाको सम निकालेर एसी निकाल्न सकिन्छ फर्स्टमा हेरौँ द ओरिजिन अफ बोथ द फिक्स्ड एन्ड मुभिङ फ्रेम अफ रिफरेन्स इज लोकेटेड एट डी फर्दरमोर XYZ रिफरेन्स इज अट्याच्ड टु एन्ड रोटेट विथ रड डी So the relative motion of color is easy to follow.
VC भनेको चाहिँ के हुन्छ VD प्लस ओमेगा इन्टु RC/D प्लस VCD XYZ प्लस AC भनेको चाहिँ AD प्लस ओमेगा डट इन्टु RC/D प्लस ओमेगा इन्टु RC/D प्लस 2 ओमेगा इन्टु VC/D XYZ प्लस AC/D XYZ। भयो। अब हाम्रो यो यसमा भएको नोन टर्महरु र अननोन टर्महरु के छ त निकालौं। मोसन अफ रिफरेन्स फ्रेम VD भनेको 0 हुन्छ, AD 0 हुन्छ, ओमेगा भनेको माइनस ओमेगा DE के हुन्छ किन क्लकवाइज डाइरेक्सनमा छ, ओमेगा डट भनेको माइनस माइनस अल्फा DE के हुने भयो। अब त्यसपछि RC/D पोजिसन भेक्टर अफ C विथ रेस्पेक्ट टु D भनेको 0.4i भयो। अब VC/D XYZ पनि अननोन छ, AC/D XYZ पनि अननोन छ। हामीलाई यो चारवटा अननोनलाई निकाल्नु पर्यो। हामीलाई चाहिँ अब BC र AC निकाल्नका लागि अर्को उपाय के छ त भन्दा यो चारवटा अननोनहरु निकाल्नु पर्यो। यहाँसम्म भयो हेर त। BD = 0, AD 0, ओमेगा र ओमेगा डट दुईटै अननोन छ, VCD र AC VC/D XYZ र AC/D XYZ पनि दुईटै अननोन छ। अब हामीले VC र AC निकाल्नका लागि के युज गर्छौं त सिन्स द कोलर मुभ्स इन अ सर्कुलर पाथ अफ रेडियस AC यो जुन AC को चाहिँ सर्कुलर पाथमा यसरी रोटेट मुभ हुन्छ भने हामीले त्यसका लागि अगाडिको कन्डिसन युज गर्न सकिन्छ। BC = ओमेगा AB इन्टु RC/A भनेको -3k इन्टु 0.4i प्लस 0.4j त्यो एउटा भयो। त्यसपछि AC = यो टेन्जेन्शियल एसिलरेसन र नर्मल एसिलरेसन ओमेगा स्क्वायर AB RC/A गरेर हामीले यसको भ्यालु चाहिँ 1.2i माइनस 1.2j यसको भ्यालु भनेको -2.i माइनस 5.2j। बुझ्यो कि बुझेन? यो VC कसरी आयो भन्दा भेलोसिटी अफ C भनेको हामीले यो पोइन्ट हाम्रो यो सेन्टर लियौं, यसको यो पोइन्टमा कनेक्टेड छ भने त यो सर्कुलर पाथमा मुभ हुनु पर्यो नि, यो रड सँगै सर्कुलर पाथमा मुभ हुनु पर्यो C पोइन्टमा कनेक्टेड छ भने। अब त्यो केसमा चाहिँ भ्यालु के थियो त भन्दा V को भ्यालु भनेको R ओमेगा थियो, VC को भ्यालु भनेको R ओमेगा थियो। R को भ्यालु अब हामीले निकाल्न सक्यो 0.4i प्लस 0.4j भनेर हामीले R को भ्यालु निकाल्न सक्यो। ओमेगा को भ्यालु पनि दिएको छ -3k भनेर। त्यसबाट 1.2i माइनस 1.2j भयो। त्यसपछि एसिलरेसन अफ C भनेको के हुन्थ्यो त त्यो पोइन्टमा एसिलरेसन भनेको एउटा नर्मल एसिलरेसन हुन्छ, अर्को टेन्जेन्शियल एसिलरेसन हुन्छ। दुईटाको कम्पोनेन्ट लिएर सल्भ गर्दा -2i माइनस 5.2j आयो एसिलरेसनको भ्यालु। अब हाम्रो अगाडिको इक्वेसनमा लगेर VC को भ्यालु राख्दियौ र अरु जो जे नोन छ त्यो सबैको भ्यालु राख्दियौ। VC = VD प्लस ओमेगा इन्टु RC/D प्लस VC/D XYZ। अब त्यसमा अननोन भनेको के हुन्छ त ओमेगा DE अननोन छ, VC/D XYZ अननोन छ। अब I र J को टर्मलाई इक्वेट गर्दाखेरि VC/D को भ्यालु कति आउँछ त 1.2 मिटर पर सेकेन्ड र ओमेगा को भ्यालु भनेको 3 रेडियन पर सेकेन्ड इन क्लकवाइज डिरेक्सन -3 रेडियन पर सेकेन्ड आउँछ, त्यो भनेको क्लकवाइज डिरेक्सनमा आउँछ। यहाँसम्म गरौँ पहिला, अनि त्यसपछि एसिलरेसनकोमा पनि त्यसरी नै राखेर भ्यालु जुन जुन अननोन छ त्यसलाई छोडिदिने, अननोन बाहेककोलाई सल्भ गरेर अननोन बाहेककालाई भ्यालु राखेर सल्भ गरेर एसिलरेसन AC/D निकाल्न सकिन्छ। त्यसपछि अल्फाको भ्यालु पनि निकाल्न सकिन्छ।
अब एसी का लागि पनि फेरि त्यही इक्वेसन युज गर एसी इजिकल टु एडी प्लस ओमेगा डट इन्टु आरसी बाई डी प्लस ओमेगा त्यो फर्मुला युज गर अनि अननोन के छ त एउटा ओमेगा डट भनेको अल्फा डी छ त्यो अननोन भयो यो अननोन भयो अर्को चाहिँ एसी बाई डी एक्सआइजेड अरू सबै नोन भइसक्यो अब यसलाई सल्भ गर्दा अघिको चाहिँ आई र जेलाई इक्वेट गर्दाखेरि के आउँछ त एसी बाई डी एक्सआइजेड भनेको 1.6 मिटर पर स्क्वायर सेकेन्ड आउँछ र अल्फा डी भनेको -5 रेडियन पर स्क्वायर सेकेन्ड आउँछ त्यो भनेको सरी यो क्लकवाइज डिरेक्सन है यसमा एन्टी क्लकवाइज देखाएको छ क्लकवाइज डिरेक्सनमा माइनस आउने बित्तिकै ए अल्फा पहिला हामीले सुरुमै माइनस लिइरहेछौँ क्या हो अल्फा डी भनेको माइनस लिइरहेछौँ त्यही भएर यो ठिक छ हामीले पहिले माइनस लिइसकेको भएर यो फेरि नेगेटिभ आयो भनेपछि यो चाहिँ पोजिटिभ हुने भयो 5 रेडियन पर स्क्वायर सेकेन्ड ठिक छ यसमा के प्रब्लम छ छैन भने आजलाई यति नै गरौँ